सबैलाई कतै पुग्नु छ This is going to be the biggest concert that we've done so far after the one that we did. This one is definitely going to be more grand than any concert that we've done so far. To be honest, without this band, man, there's no 9780. This चलाउनलाई एउटा लिडर त चाहियो नि ब्यान्ड चलाउनलाई पनि एउटा स्ट्रङ लिडर चाहिन्छ and that's it. You need a strong leader who can understand what music is. So 1978 is very fortunate to have Nirakro Dai actually. खालि एउटा भनौँ न बाटो जस्तै देखा मात्रै हो होइन तर त्यो बाटो खन्ने काम त सबैले गरे हो नि One is that music can bring the country together. We have actually. We have already, didn't we? एउटा गीतले कुनै पनि पोलिटिसियनले नगरेको काम 1978 ले गरेछ. Everyone forgets everything else. Everyone is just Nepali. And that is a beautiful thing, के हामीलाई सुन्ने एज ग्रुप कति पुग्यो होला मलाई चाहिँ 40 वर्ष हुँदा 40 वर्ष एल्बम सुन्यो भने त अहिले 30 इयर एनिभर्सरी 70 भयो 70 भयो नि नागाल्यान्डबाट आउँदैछ नागाल्यान्डबाट दिल्ली फ्लाइ गरेर दिल्लीबाट काठमाडौँ आइरहेछ Relationship is like that. You have to hear from your heart. So, okay, love relationship aside, as a doing this new set, doing this whole thing was okay. मेरो दाइहरु आउँदै हुनुहुन्छ हैन so let's do something. I mean, honestly, let's do something त्यही different. भएर यो भ्यालेन्टाइन सेट बनाएको Valentine's मैले त्यही भने हो कि हैन मैले लुक्स लाइक सो भ्यालेन्टाइन्स हो र भ्यालेन्टाइन जस्तो मैले यिनीहरूलाई भने कि होइन ल तिमीहरूको इच्छा अनुसार मेक अ सेट हाउएभर यु वान्ट टु डु इट होइन बट अनि यसलाई एनहान्स गर्दै जाउँला होइन तर दाइहरू आउँदै हुनुहुन्छ एन्ड लेट्स डु समथिङ डिफ्रेन्ट कि किन म अनेस्ट भन्नु एक थोक चाहिँ हजुरलाई पनि यो हामी फर्स्ट टाइम भेटेको चाहिँ होइन फिट्टु बारमा हो कि फिट्टु बार चाहिँ रिमेम्बर झम्सिखेलमा एक्चुअली फिट्टु भने फिट्टु त होइन तर फिट टू हो खास फिट टू थियो एक्ज्याक्टली द्याट वाज नट फिट टू जस्ट लाइक फिट टू होइन कोही पनि झ्याप भएर फिट टू भयो भने होइन क्या त्यो इट वाज FEET टू अब बोल्दाखेरि फिट टू जस्तै त हो नि जस्तै अब पहिला ऊ डली भाउजूको हाम्रो लसुन भन्ने रेस्टुरेन्ट थियो नि त होइन तर लेख्दाखेरि त LASUN लासुन भन्थ्यो नि त मान्छेले बट एक्चुली मेन टु बी लसुन नै हो क्या खासमा लेख्नु खोजेको लसुन तर स्टार मात्रै चेन्ज गरेर त्यो चाहिँ फिट टू FEET अनि टू ए हो र त्यस्तो पो थियो त्यो चाहिँ मलाई थाहा थिएन फिट टू बट जसले चाहिँ भने पनि मलाई हामी त्यतिखेर भेटायो नि त होइन अनि मैले आज चाहिँ ल ठिक छ केही न केही त्यो पुरानो खाले रिक्रिएट गर भनेर भनेको थिएँ मैले अनेस्ट मैले उनीहरूलाई चाहिँ त्यही अनुसार रिक्रिएट गरेर भनेको थिएँ बट त्यो रिक्रिएट भयो कि भएन अलिअलि त्यस्तै छ थ्याङ्क यू सो मच फर कमिङ मनोज दाइ इट्स अलवेज नाइस टु सी यु मनोज दाइ वेलकम ब्याक टु द सो म त एकदमै स्पेस्ड आउट भयो त्यो पर्खिँदा हामी कति घन्टा भयो 2 घन्टा होइन पर्खिएको पर्खिरहेको because we're waiting for all the boys to appear and they're not here. It's okay. Have you been doing this forever? How long have you been in the band, Manoj Dai? म चाहिँ मेरो इन्ट्री द ब्यान्डमा भन्नु सम्झी बस्छु एल्बमदेखि भएको के अरे होइन होइन नो ही जोइन द ब्यान्ड फ्रम शताब्दी जुन चाहिँ नि तर शताब्दीको एल्बमको कुरा नगर्यो भने यु जोइन द ब्यान्ड इन 2000मा ठ्याक्कै 2000 भनेपछि अहिले ठ्याक्कै 25 वर्ष भयो 25 हजुर जोइन गरे 25 इयर्स भयो हजुर जोइन गरे कति भयो त्यसमा 2 वर्ष अगाडि 27 वर्ष भयो होइन एक हिसाबले भन्नुपर्छ होइन यसरी वेट त आइएम स्योर यु गाइज हेभ वेटेड फर एभ्रीबडी एन्ड एभ्रीबडी हेज वेटेड फर यु फर एभर नि वेट आइएम स्योर हेज बिन गोइङ अन एन्ड अन नि होइन त्यही त त्यो रिलेसनसिप के त्यो मान्छेले त्यो रियलाइज गर्दैन होला होइन म नि एज यस्तो हुन्छ कि एभ्री टाइम समबडी कम्स टु माई सो आई गेट अ पेपर अन देम के होइन त्यो धेरैजनालाई थाहा भएको कुरा हो यो होइन अनि आज मैले चाहिँ म पेपर केही पढ्दिनँ होइन मलाई केही पनि दिनु पर्दैन डोन्ट गिभ मी एनिथिङ अबाउट द ब्यान्ड बिकज आई थिङ्क आई नो अ फ्यु थिङ्स अबाउट द ब्यान्ड भनेर भनेको थिएँ होइन 30 वर्ष लामो यत्रो लामो यात्रामा एकअर्कालाई राम्रोसँग चिनिसक्नु भएको छ नि हजुरहरूले लाइक if I feel that I don't think so. एकअर्का राम्रोसँग चिनाएको छ कि छैन ल उसलाई चिन्न एकदम गाह्रो छ कस्तो हुन्छ भने मान्छे अब साँच्ची कुरा गरेँ मैले मलाई चिन्न गाह्रो मैले अब he still cracks me up के अब I love this guy of course you know it's like
कुन चाहिँ ग्रहबाट आज लाग्छ क्या मलाई यो यसको जोक यसको सेन्स अफ ह्युमर इट जस्ट ग्रेट एन्ड इट्स अलवेज सरप्राइजेस मी के त्यही हो पर्सनली मलाई लाग्छ म सबैजना ब्यान्ड मेम्बर्सको सबैजनाको नेचर एन्ड द क्यारेक्टर्स यु नो मान्छेले कस्तो इमेजिन गर्छ के भनेर सोध्छ यो मान्छे कुन मुडमा छ अब ऊ कुन मुडमा छ अब दाइको मुड अर सञ्जयको कुन मुड छ आई नो इट भेरी वेल एन्ड डेफिनेटली 1970 ब्यान्ड मेम्बर्स हामी अब फ्यामिली त फ्यामिली नै हो यु नो वी स्पेन्ड टाइम वेल विथ इच अदर बिङ टुगेदर हामी धेरैवटा दुःख सुखमा सँगै पनि छौँ क्या जस्तै ह्याप्पिनेस मोमेन्ट्सहरू त छँदैछ कसैको घरमा कसैको फ्यामिलीको बिहा छ आफ्नै फ्यामिलीमा के भइरहेछ वी अलवेज सेलिब्रेट द्याट त्यो बाहेक इभन दो लाइक यु नो कुनै बेला यो एकदमै दुःख परेको बेलामा पनि सँगै पनि छौँ तर यस्तो हुन्छ दिज आर द आउटर लेयर्स यो कुराहरू संसारमा सबैजना मान्छेको हुने कुरा नै त्यही हो क्या त्योभन्दा भित्रको कुराको भनेको एउटा चाहिँ कस्तो हुन्छ नि इट्स अब यो अलिकति आध्यात्मिक कुरा अब आइ एम नट लाइक एक्सपर्ट टु इट तर पनि मलाई के लाग्छ भने मोस्टली मान्छे आफैले आफैलाई पनि चिने हुँदैन क्या आई थिङ्क एउटा लाइफ नै खास इट्स टु सर्ट टु नो योर सेल्फ आफ्नै बारेमा पनि चिन्नलाई धेरै समय लाग्छ क्या खासमा किनभने मलाई पनि अब राम्रै सोध्दैन म चाहिँ यो क्वेसन चाहिँ एक्चुली इट्स ट्रिगर्ड मी मलाई एकदमै यङ हुँदाखेरि थाहा भएकोले गर्दाखेरि म के नराम्रो गरिरहेको छु राम्रो गरिरहेको छु भन्ने कुरा मैले के चाहन्छु म कस्तो खालको मान्छे हो यु नो देयर आर सो मेनी थिङ्स जुन चाहिँ अगाडि बाटोमा आउँदै जान्छ हामी त्यसलाई एक्सप्लोर गर्दै जान्छौँ अनि हामी बाँचेसम्म गर्ने कुरा पनि यो नै हो क्या खास त्यसले गर्दाखेरि जस्ट बिकज अब मनोज र म सँगै दिनरातै बस्छौँ रे म्युजिक बनाउँछौँ हामीसँगै भात खान्छौँ भने पनि सो मेनी थिङ्स हामी आफूलाई थाहै हुँदैन क्या खासमा जस्तै म मेरो आमासँग बस्छु सधैँ होइन तर मेरो आमालाई कुनै बेला कस्तो फिल भयो म आउटर लेयरबाट राम्रो थाहा पाउन सक्छु बट समटाइम्स लाइक यु नो वेन सी इज गोइङ थ्रु समथिङ इट्स भेरी हार्ड फर मी टु अन्डरस्ट्यान्ड मेरो छोरा मसँगै सुत्छ तर मेरो छोरालाई तिमीलाई आज के भयो कसो भयो भने मैले तुरुन्त त्यसलाई रिकल गर्न सक्दिनँ क्या होइन त्यही त हामी वाट वी वर टकिङ अबाउट वाज इन अ स्प्यान अफ 30-32 इयर्स होइन एकअर्कालाई चिन्ने मौका त राम्रोसँग पाइसकेको हुन्छ नि भनेर भनेको मनोज दाइले भन्नुभयो होइन मैले मनोज दाइले अहिलेसम्म राम्रोसँग होइन हि क्र्याक्स मी अप भनेर भन्दै हुनुहुन्थ्यो कि सो त्यो लेयर्स पिल अफ हुँदै जाने त हो नि एज वी ग्रो ओल्डर द्याट्स वाट वी वर टकिङ अबाउट Absolutely, sir. Is that your singer voice now? I like it. Okay, how crazy has it been? भन्नु त के भइरहेछ अपडेट दिनु न अब we're so close अब त्यही त it's been pretty crazy अब as in like अब trying to manage things अब with half our band members living in America होइन and half of us over here अब एउटा जसरी भए पनि एउटा चाहिँ grand show. We need to do one grand show to mark the end of our 30th anniversary, and I guess it's probably going to be the last show because it's like really difficult to organize things, yeah, you know, get things together. So we just want to make sure that it's going to be a fantastic show. एकदमै अब त्यसको लागि अब प्र्याक्टिस पनि गर्नु परिरहेछ नभए त अब कस्तो हुन्छ भने जस्तो त अब अर्गनाइजर्स हुन्छ अर्गनाइजिङ टिम अब दे अर्गनाइज एभ्रिथिङ वी जस्ट गो प्ले वी जस्ट निड टु फोकस अन आवर म्युजिक गो प्ले गेट पेड द्याट्स इट होइन बट दिस इज एब्सोल्युटली डिफरेन्ट वी आर अल्सो इन्भल्भ इन द प्रमोसन वी इन्भल्भ इन द प्रोडक्सन एन्ड एभ्रिथिङ प्लानिङ एभ्रिथिङ होइन गर्दाखेरि एकदमै हेक्टिक भइरहेछ बट वी आर लुकिङ फरवर्ड टु इट आई गेस इट्स गोना बी ग्रेट We don't have a lot of days left. Kadi, 2 weeks now? No, 10 days. 10 days, I know. So 10 days in total, I know. Yeah. Okay, so as a forgetter, this is going to be the biggest concert that we've done so far after the one that we did back in the day. Or you definitely want, this one's going to be grander? No, this one is definitely going to be more grand than any concert that we've done so far in terms of
production, sound, stage, promotion, everything. अब फर्स्ट रक यात्रामा त ठुलो त जनसङ्ख्या मात्रै ठुलो थियो नि. That was about it, होइन. We've done so many shows after that where we have performed in a much bigger stage, production, यो त्यो होइन. तर हाम्रो करियरमा I guess this is going to be the biggest show. So I just really wish and pray that you guys come and be part of this final, the last dance. The last dance. होइन त्यो हामीले हेरिरहेको छ कि I've been looking at it recently पनि होइन कि this is going to be the final concert भनेर. Honest, like why? Like I'm sure somebody is asking the same thing. Why the last one? No, why is very simple. It's because it's very difficult to, especially अब नेपालमा नि होइन गर्नलाई. अब कस्तो भने अब हाम्रो एक त अघि नै मैले भने जस्तै परिस्थितिले गर्दा अब all our members are not here together होइन. पहिला जस्तै पो सजिलो हुन्थ्यो, सबैजना यहीँ हामी काठमाडौँमै हुन्थ्यौँ होइन. अनि प्लान पनि गर्नु सजिलो, प्र्याक्टिस गर्नु पनि सजिलो. अब अहिले आएर द्याट्स भेरी डिफिकल्ट. एन्ड द इजिएस्ट थिङ फर अस इज विदेशमा कन्सर्ट गर्न सजिलो के. इट्स भेरी इजी विदेशमा. अब केही सोच्नु पर्दैन, गयो टक्क 2 दिन या 3 दिन रिहर्स गर्यो, कन्सर्ट गर्यो अनि फर्क्यो के. तर फर द लास्ट 4-5 years द्याट्स अल वी वर डुइङ के. अनि अति भयो अब हामीले नेपालमा यति धेरै विदेशमा मात्रै गरिरहेछौँ होइन. अब समय पनि बित्दै गइरहेछ, बुढो पनि हुँदै गइरहेछौँ होइन. अब अहिले गरेनौँ भने त अब कहिले गर्ने त होइन. कहिले यो एउटा त गर्नै पर्यो भन्ने हिसाब किताबमा अब कमर कसेर अनि लागेको के. अनि that's why I guess it's going to be the last show unless you want to organize the next big show in Nepal, होइन. Which is अब नेपालमा त्यही हो. अब नेपालमा अर्गनाइज गर्न पनि गाह्रो छ क्या. इट्स नट लाइक अब कसैले के भन्छ, कसै अब त्यो कमिटमेन्ट्सहरूदेखि लिएर प्रोफेसनलिजमदेखि लिएर सबै कुरो होइन. अब फेरि राम्रै गरिरहेको बेलामा अरूले पनि टक्क गरिदिन्छ है त्यही दिनमा होइन. ओए अरे यार नगर्न, मिलेर गरौँ भन्दा पनि मान्दैन होइन. अब त्यही हो क्या. सो इट्स आई विश आवर musicians and the musical fraternity in Nepal were more supportive of each other, okay? Because then the industry rises, no? But we're always just constantly just trying to pull each other's legs, no? Which is really horrible, no? What's the biggest challenge today? Some of the challenges that you faced recently? In the music industry? होइन अहिलेको सिचुएसनमा त अब एज अ ब्यान्ड हामीलाई 1974-80 को लागि त बिगेस्ट च्यालेन्ज इज जियोग्राफिकल च्यालेन्ज क्या. द्याट इज द बिगेस्ट च्यालेन्ज होइन. बट बिसाइड्स द्याट द म्युजिक इन्डस्ट्री इज रियली फ्लरिसिङ इन नेपाल एन्ड internationally because of the diaspora, Nepali diaspora. That's why the musicians, the whole industry, not just musicians, but the whole industry, sound, producers, light, everything, everything is really prospering, which is fantastic. तर अझै हामीले मिलेर सपोर्ट गरेर एकअर्कालाई सपोर्ट गरेर लग्यो भने झनै राम्रो हुन्थ्यो कि. आजको दिनको मेन च्यालेन्ज आजको दिनमा चाहिँ आई थिङ्क समथिङ स्ट्रेसिङ यु आउट टुडे. नो टुडे
आजको दिनमा खासै छैन च्यालेन्ज अब एभ्री डे इज अ च्यालेन्ज Manoj bhai, every day is a challenge and every day is a struggle, but every day is a blessed day. त्यो त हो नै हो त्यो आफूलाई पनि त्यस्तो पनि बनाउनु पनि पर्छ त्योभन्दा बढी स्ट्रेस लियो भने केही हुनेवाला होइन खासमा सो जस्ट इन्जोय अस्ति कसले भन्थ्यो कि एउटाले होइन एनी डे अबभ ग्राउन्ड इज अ गुड डे होइन इन्जोय इट भन्थ्यो कि होइन म आइएम स्टार्टेड टेकिङ द्याट फिलोसफी कि एनी डे अबभ ग्राउन्ड होइन इज अ गुड डे एन्ड यु जस्ट मेक द बेस्ट आउट अफ इट प्रब्लम्स विल कम एन्ड यु विल फेस देम एन्ड देन यु विल मुभ अहेड भनेर होइन व्हाट डु यु थिङ्क मनोज दाइ Personally, I think we're doing great. अब दाइले इनिसिएटिभ गरेर दाइकै पुसमा यो भएको हो होइन लास्ट हाम्रो रक यात्रा फर्स्टमा जो हाम्रो त्यो बेला all the supporters, friends, they have personally reached out to help to make it this grand. And as he has mentioned, we have done so many concerts, Japan, Korea, you name it, all this हामी कति पर्फर्म गरेर नेपालभन्दा पनि बाहिरको नेपाललाई एकजुट भएर आएको छौँ होइन अब नेपालमा चाहिँ एउटा चाहिँ गर्नै पर्छ भनेर दाइले नै पुस गरेर गर्नुभयो सो इट्स and again when we are in practice mode when we are playing he's playing bass I'm doing what this music is just so nice आज हामीले 2-3 घण्टा प्र्याक्टिस गऱ्यौँ it's sounding so good and it's साक्षात् सरस्वती देवी त्यहाँ प्रकट भइहाल्छ कि there is something I was another showमा पनि त्यही कुरा गरेर आएको थियौँ it's we are not performing anymore it's not a performance it's a prayer of unity of Nepali people all over the world अब 100 वर्षदेखि नेपाल छोडेर गएका कतिजना छन् नि होइन so it's a call to come home back come home to call to bring the modern Nepalलाई कसरी prosperous बनाउने त्यो कल चाहिँ मलाई यो लास्ट कन्सर्टले गरे जस्तो लाग्छ मलाई चाहिँ what do you think दाइ Yeah. I like that. जुझाउने कुरा भन्ने भयो क्या दाइ होइन यो रिसेन्ट टाइम्समा मात्र होइन पहिला पनि भइरहेछ जस्तो लाग्छ कि मलाई कतै न कतैबाट कन्सर्ट्स होइन बिग कन्सर्ट्स कतै न कतैबाट क्ल्यास हुने कि तर मान्छे त लास्टमा त्यही नै हो होइन रिसेन्ट टाइम्समा पनि त्यो भयो अहिले पनि भइरहेछ होइन फ्युचरमा पनि मोस्ट प्रब्लम हुन्छ पनि होला कि होइन त्यो चाहिँ आई अग्री विथ यु अन द्याट होइन सबैजना एकैचोटि आएर चाहिँ सँगै मिलेर गर्दाखेरि चाहिँ झन् राम्रो हुन्छ होला भन्ने चाहिँ आइएम अ बिग बिलिभर इन द्याट तर के गर्नु तर के गर्नु इट इज वाट इट इज सो लेट्स जस्ट हेभ अ नाइस टाइम इन्जोय होइन के गर्ने त्यो बाहेक खास केही पनि गर्न सक्ने फिरोज दाई अनि एड्रियन दाई अहिले जेट ल्याग भएर बसिरहनु भएको छ आइसक्नुभयो देयर हियर अनि आज हामी प्र्याक्टिस गऱ्यो एक्चुली त्यही भने अघि दाइले भन्नुभएको उसले भनेको पनि त्यही हो कि अब योभन्दा अगाडिसम्म हामी उहाँहरू बाहिर नआउनुभन्दा अगाडि जस्तै ऊ पनि अस्ति बाहिर हुँदाखेरि यहाँको दाइ म सञ्जय वे जस्ट गोइङ for like interviews, podcasts or whatever photo session यो त्यो promotions plan मा दौडे ऊ आएपछि झन् दौडे now finally we all are here अनि त्यसपछि हिजो आज अस्ति हामी प्र्याक्टिस गर्दाखेरि finally we are in our own space क्या त्यो स्पेसमा बस्दाखेरि चाहिँ हामीलाई कति कम्फर्टेबल र कति कम्फर्ट फिल गर्छौँ भन्ने कुरा चाहिँ started realizing क्या we are actually meant to play music रहेछ क्या खासमा and that's what we enjoy a lot rather than यता छ उता नक्कल बनाऊ यो गर अल दिस प्रमोसनल प्लान्स त्यो चाहिँ अब हिरो भएको भए फिल्मको रमाइलो हुन्थ्यो होला हेर हामी त म्युजिक बजाउने मान्छे सो हामीलाई चाहिँ आफ्नो इन्स्ट्रुमेन्टसँग टाँसिनु पऱ्यो बोक्नु पऱ्यो भने द्याट्स द बेस्ट थिङ आज बिहान मैले एकजना साथीलाई सोधिरहेको थिएँ कि होइन देयर इज अ भेरी फेमस पर्सन होइन बिहान एकछिन आउनु भएको थियो उहाँसँग बसिरहेको थिएँ होइन विदेशी होइन मैले तपाईँले यो कुरा नगरेर भए तपाईँ जिन्दगीमा के गर्नुहुन्थ्यो भनेर मैले सोधेको थिएँ कि होइन मैले कस्तो मजाले भन्नुभएको थियो कि वाट इज द्याट सन्जय आई लभ ड्राइभिङ आई वुड प्रब्ली हेभ बिन अ ट्रक ड्राइभर भनेर भन्नुभएको थियो कि मलाई राम्रो लागेको थियो कि मैले यो प्रोफेसन नगरेर भए होइन म ट्रक ड्राइभर हुन्थ्यो होला सन्जय मलाई एकदम गाडी चलाउन रमाइलो लाग्थ्यो र घुम्न रमाइलो लाग्ने होइन म पोइन्ट एदेखि पोइन्ट बीसम्म जान्थेँ होला भनेर उहाँले भन्नुभएको थियो मनोज दाइ वाट डु यु थिङ्क आई रिमेम्बर यु सेङ दिस पहिला यो गफ नदियो त बिहानको भनेर बिहानको एकजना फुटबलरसँग कुरा गरिरहेको थियो पहिला पनि यो गफ भएको थियो हो मैले पहिला पनि यसको आन्सर गरिसकेको छ के आजको दिनमा हजुरको के होला चेन्ज भएको छ कि मुड कि सेम मेरो मुड अस्तिको भन्दा आज त धेरै चेन्ज भएको छ अस्तिसम्म एकदम क्या खसखस लाइक प्रमोसन यो त्यो दौडिने अर्कै हुन्छ नि हाम्रो यो कामको कुरा मात्रै गऱ्यो भने छैन तर नाउ यो आफ्टर प्र्याक्टिस
it's sort of like realization that you're just following your passion. बल्ल मजा आइरहेछ भन्ने चाहिँ नि अनि त्यसपछि बल्ल चाहिँ नि प्र्याक्टिस गरिसकेपछि त के हुन्छ भने नाउ वेयर रेडी फर स्टेज हुन्छ हुन त त्यो गीत हो तर त्यही कुरालाई फेरि अर्को प्रकारले प्र्याक्टिस गर्ने वेयर ट्राइङ टु फाइन्ड अ सल्युसन टु समथिङ त्यही गीतमा के बनाउने कसरी यसलाई अलिकति इम्प्रोभ अलिक के गर्ने भन्ने कुराहरू प्र्याक्टिस गर्छ नि त मेन त एकअर्काको अनुहार हेर्नु पाइन्छ त्यहाँनिर यु गेट द्याट फिलिङ भाइब्स सबै बल्ल मजा आइरहेछ त्यति हो अघि नै हामी अफेयर लामो कुरा गर्दैथ्यौँ कि हामी दुईजनामा म्याथमा हामी तिनजना होइन अनि त्यसपछि हामी चाहिँ कसरी चाहिँ देशलाई युनाइटेड बनाउने भन्ने कुरा चलिरहेको थियो कि होइन हाउ क्यान वी ब्रिङ द कन्ट्री टुगेदर भनेर कि मलाई चाहिँ म्युजिक क्यान ब्रिङ द कन्ट्री टुगेदर Oh my God, we have actually. We have already, didn't we? एउटा गीतले कुनै पनि पोलिटिसियनले नगरेको काम 1970 ले गरेछ. That's one song. Do you agree? Yeah. So that's what I was saying. Music can bring people together. So, the power of music. Look, how many concerts we have done? हजारौं भयो गइसक्यो होला हैन अब त्यो music has the power to bring people together and so अब तपाईँ भन्नु नेपाल छोडेर गएको 200 वर्ष अगाडिको मान्छे भनौँ न बर्मामा I'm talking about some of the people Yes, sure. some of the people मेरो साथी भनौँ बर्मा उनीहरूको फ्यामिली सय 200 वर्ष अगाडि नेपाल छोडेर बर्मामा सेटल भएकोहरू रहेछन् कि पछि they speak more fluent Nepali than us के उसको उनीहरूको तरिका बोल्ने तरिका अब for them the Sumanta Nepali they feel more Nepali than us हैन त्यो अब जापानमै कुरा गरौँ अब त्यसै अनुसार अब कोरिया all these countries so what brings us together is the greatness of being Nepali so 7480 चाहिँ I think मेरो विचारमा चाहिँ has done such a valuable work to bring all the Nepalese together all over the world. जस्तो लाग्छ मलाई. Nyagadai, what do you feel? In terms of the in terms of the music bringing people together किनभने आजको दिनमा हामी अघि लामो कुरा गऱ्यौँ होइन अब अफ द रेकर्ड कन्भर्सेसन थियो होइन कि कतै न कतैबाट वी स्टिल डिभाइडेड वी स्टिल फिल समवट डिभाइडेड बिट्विन कस्तो छ भने हाम्रो us Nepali people as a race होइन and as a country there's so many diverse energies bumping into each other in our society it's I don't know it starts from our fatalistic beliefs देखि लिएर हाम्रो religion देखि लिएर हाम्रो the way there's so many things create this diverse energies होइन अनि Nepali people as a race also one thing is we react our response is very reactive instant reactive response so all these factors are always like pulling the country down alikati jaile pani this is my opinion because like it's in a way it's so beautiful it's a blessing in a way it's a curse हैन हामी अस्ति हामी घुम्न गएको थियौँ क्या साथीहरू थाइल्यान्डमा होइन फिलिपिन्समा अनि someone someone what do you call mentioned which country are you guys from what language are you speaking he was like just
blown away, because we were speaking the same language. And we were speaking Nepali, and he was like, but you all look like you all are from different countries. Someone looks like from Dubai, someone looks like from Korea, someone looks like from, this, that. Everyone looks so different, and how come all of you look so different? So that's what I'm saying. It's but Manojle भने जस्तै musically चाहिँ a song like Nepali Ho definitely brings the people together, but most of the time it's very momentary. Okay? That feeling only lasts while they are there on the stage, in the audience, singing. At that time, everyone forgets everything else. Everyone is just Nepali. And that is a beautiful thing. Still ramailo huncha to see that. And I pray that if only they could take this feeling with them home and continue feeling like this, that we are irrespective of everything else, we are all Nepali. That is the biggest challenge, and that can only be rectified, solved, and everything by proper leadership, proper guidance, proper education, like proper education material in schools, grassroots level देखि नै हुनु पर्यो नि यो सबै कुरो एउटा त्यो भयो मात्रै I think that true unity will come. Okay? Otherwise, Nepali people are very united, but at the same time very divided. Okay? It's like it's a paradox. Okay? And that, in my opinion, is the biggest obstacle for our development. Okay? Or our progress. We have to overcome that. So, whatever we can in our small way, through music, we are trying to do it. But it's not enough. Definitely not enough. It'll stir the thing, the feelings, everything. But at least, people will think about it. Concert ma git gaisikeपछि त्यो when they feel that energy and they look at the person besides them and say, hey, हामी त सबै एउटै हौ, in spite of whatever, that energy, when they taste that energy अलिकति लिएर जान्छ. But to be able to continue with that is the key. And त्यसको लागि चाहिँ we need good leadership. Good leadership छैन. हाम्रो leadership ले चाहिँ झन् उल्टो divide गर्छ क्या हामीलाई. I'm with you on that. अब हिजो भर्खर के अरे कुलमानजीलाई टाटा बाई बाई भनेको छ होइन. अब त्यो आफ्नो ठाउँमा छ होइन. सो त्यो कतिजनालाई चित्त बुझाएको छैन. फेरि अघि नै हामीले कन्भर्सेसन गरिरहेको थियौँ. त्यतिखेर हजुरले भनिरहेको बेलामा नेपाली हो भनिरहेको बेलामा अस्ति पूर्व राजा त्यो पोखराबाट आउँदाखेरि चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ एउटा थिङ चाहिँ आइल जस्ट से होइन. इफ यु डोन्ट वान्ट टु टक अबाउट इट द्याट्स कम्प्लिटली फाइन विथ मी होइन. सबैले नेपाली झन्डा बोकेको थियो कि त्यो चाहिँ कति बेसी मलाई चाहिँ एकदम मन परेको थियो कि होइन. आई होप द्याट यो कन्सर्टमा पनि आउँदाखेरि कसै न कसैले नेपाली झन्डा बोकेर आउँछ भन्ने आशा गरेको छु कि मैले होइन. किनभने द्याट वाज सो गुड टु सी एभ्रीबडी कमिङ टुगेदर एटलिस्ट फर समथिङ के. अब आई डोन्ट नो हाउ लङ द्याट्स गन लास्ट एन्ड आई डोन्ट नो हाउ लङ कहाँ जान्छ त्यो कुरा होइन. तर त्यो चाहिँ मलाई राम्रो लागेको थियो कि लाइक एभ्रीबडी युनाइटिङ फर अ कज के होइन. द्याट वाज भेरी इन्ट्रेस्टिङ टु सी. तर लिडरसिपको हिसाबले चाहिँ नो डाउट अन द्याट होइन. त्यो द्याट युनिटी इज अल्सो इन माई ओपिनियन brought about by the dissatisfaction, frustration, होइन. त्यो के अरे इट इज के भन्छ भने एउटा फ्रस्ट्रेसनले ल्याएको युनिटी पनि हो क्या होइन. आई मिन लाइक practically speaking, I feel कि if there was
another alternative that was in the long run more promising, then I would like definitely also be there. I mean, the royal family, the royalty, the Shah dynasty, I mean, they ruled Nepal for 200 and something years, 240 years. 240 years. Yeah. And whatever जे भयो यो 240 वर्षमा हैन कति राम्रो कुरो पनि भयो कति त्यति उति पनि भएन हैन तर जस्ट जनरली स्पिकिङ आजको सन्दर्भमा चाहिँ in the global context it is very hard to expect or accept a ruler who is defined by birth. You need to look at someone's deeds and abilities to choose. The freedom to choose someone who you think has the ability to lead you, that obviously is always a better system. Going to prevail and who is going to win. Yes. Rather than not having a choice and having to depend on someone to lead you because of his birth. So that was there. पहिला the older times, it worked. But in today's world, it's very difficult to work. But having said that also, the last, I don't know how many years. 17 years. Yeah, we had that choice. But the leaders that we chose have not functioned at all. So त्यो ठाउँमा त्यो एङ्गलबाट हेर्दाखेरि पनि it's really frustrating. But overall मेरो विचारमा चाहिँ what is really wrong is more than the leaders and the system. And the system त जस्तो system भयो जे भयो पनि if you have good people and everything राम्रो भइहाल्छ हैन तर यहाँ त हाम्रो कस्तो भने त्यो संविधान बनायो सबै गर्यो अनि त्यसमा यति धेरै ग्रे एरियाजहरू क्रिएट गर्यो क्या जहाँ चाहिँ लिडर्सहरू always have the upper hand to play and somehow even if they lose the election यताउति गरेर समानुपातिक भन्छ यो भन्छ श्रीमतीलाई ल्याउँछ फेरि कोलाई ल्याउँछ यो गर्छ आफ्नो भाइलाई ल्याइदिन्छ यो गर्छ फेरि के अरे चुनाव हारेको मान्छे पनि फेरि back in the parliament so that needs to be rectified first and I think that is the most important thing that we need to address as a nation. And instead of just blowing up things. I don't think we have an option to blow things up except having a great time with कति हजार मान्छे रे यसपालिको हाम्रो एक्सपेक्टेसन कतिजना छ रे कति हजार निरा गर्दै कन्सर्टमा at least 10,000 at least 10,000 हैन except for those people to go ahead and have a great time 10,000 त भइसक्यो अरे एक्चुअली अब यो खासै टेक्निकल सबै हामीले प्लान गरेको यो सबै चाहिँ नि अराउन्ड म्याक्सिमम अफ 20,000 को लागि चाहिँ नि सबै कुरा हाम्रो सिस्टम वाट एभर म्यानेजमेन्ट इज इनफ फर द्याट अनिखेरि अल द ग्राउन्ड वर्क्स हेभ बिन डन सबै भइसकेको छ तर अब या टु बी भेरी अनेस्ट द राउन्ड फिगर अब 20,000 एक्सपेक्ट गर्नुभन्दा पनि अराउन्ड 10 to 12 वी आर एक्सपेक्टिङ र अर्को कुरा चाहिँ नि मोर देन द नम्बर अफ पिपल एक्चुअली वी आर रियली एक्साइटेड टु परफर्म क्या इट सुड बी म्युजिकल वी आर नट काउन्टिङ अन लाइक कति हजार मान्छे आयो भने चाहिँ हाम्रो अब खतरा भयो यस्तो भयो भनेर सोच्ने होइन क्या इट्स अलराइट टु ह्याभ 8 to 10 भए पनि केही पनि फरक पर्दैन तर एटलिस्ट म्युजिक चाहिँ राम्रो हुन्छ विल बी भेरी सेटिस्फाइड कि पहिलाको रक यात्रा बजाउँदाखेरि जुन प्रकारको त्यो मनमा अड्किरहेको छ नि ओहो यति मान्छे थियो तर भएन गर्नै पाएन होइन भन्ने त्यो अड्किराखेको छ नि
त्यो एयर चाहिँ नि वी वान्ट टु रिलिज दिस टाइम Personally, I'm very excited. किनभने the बौद्धमा grew up भएको हायत ग्राउन्ड त्यो it was my football ground when I was a kid होइन तारा गाउँ भन्थ्यो पहिला है and all my friends and family are coming and मेरो buddy नै actually बढाउँदैछ हो है हाम्रो भुवन लामाज्यू and he is also very excited. His son is a big 9780 fan होइन गएर भेटेको थियो घरमा अनि they are so excited. So all the clubs around Bodh area, Kapan area, Jorpatti, they are very, very excited. Plus, bro, we also Sunday actually we're going to do a little peace ceremony in Bodh. All the band members going to go there, and we're making it. This concert is really to bring Nepal mother united. I think संसार सबै अहिले भएको वारहरू के भयो सबैमा शान्ति आओस् हाम्रो बुद्धि आओस् भगवान् बुद्धको एउटा मेसेज हामीभित्र जाओस् होइन डिभाइड नहोस् भन्ने हिसाबले आइ एम भेरी एक्साइटेड प्लस वी आर सो प्लानिङ टु ब्रोडकास्ट इट अल ओभर द वर्ल्ड बाई युट्युब प्रिमियर लाइभ वी वर्किङ अन द्याट सो डजन्ट म्याटर इट कम्स 100,000 पिपल 2,000 मेनी पिपल क्यान वाच इट त्यो कस्तो हुँदो रहेछ भने आई हेभ अलवेज सेड दिस कि यो कार्यक्रम सुरु गर्दाखेरि मैले जहिले पनि एकजना मान्छेको लागि गराए हो मैले भन्ने हुन्छ कि मलाई होइन बिकज दिस इज समथिङ सो फनी कि जहिले पनि मान्छेले के कुरा भन्दाखेरि चाहिँ होइन अल अफ यु गाइज मस्ट बी वाचिङ अल अफ यु गाइज मस्ट बी लिसनिङ भन्थ्यो कि हामीले पनि रेडियोमा भन्थ्यो टेलिभिजनमा पनि भन्थ्यो होइन अहिले चाहिँ मैले के रियलाइज गरेँ भने कन्सर्टमा मात्र रहेछ कि अल अफ यु गाइज भन्न मिल्ने कि होइन नभए कसैले सुनिरहेछ अथवा कसैले हेरिरहेछ भने चाहिँ त्यो एकजना हुँदो रहेछ कि इट्स अलवेज द्याट वान पर्सन कि या त गाडीमा जाँदाखेरि उसले एक्लै सुनिरहेको हुने होइन या त केही कुरा हेरिरहेछ भने उसले एक्लै मेजोरिटीले चाहिँ एक्लै हेर्दो रहेछन् कि सो आई क्यान रिफर टु द्याट वान पर्सन एक्सेप्ट कन्सर्टमा एमसी गर्दाखेरि होस् अथवा हुन्छ द्याट युआर पर्फर्मिङ द्याट इट्स जेनरली फर द म्यास होइन साँझ सुन्थ्यो नि त मैले त गीत आई युज टु लिसन टु यर सङ्ग्स इन द इभिनिङ होइन त्यो टिपको सेटमा त्यो हाम्रो त त्यो टिपको सेटको टाइम हो नि त होइन टिपको सेटमा राति हाम्रो टाइम पनि त्यही हो त्यही बेला त्यही निकाल्यो पछि सिडी होला पछि सिडी होइन when I think about it रात छ नि कति होइन हाम्रो सम्झी बस्छु एल्बम पहिला क्यासेट्समा आयो त्यसपछि द्याट वाज द फर्स्ट एल्बम अराउन्ड द्याट टाइम किनभने त्यति बेला सृष्टि हाम्रो सञ्जयको पहिलाको ब्यान्ड थियो उनीहरूको चाहिँ फर्स्ट सिडी निस्केको नेपालमा सृष्टिको हो यस हामी कस्तो यसमा युज टु छैन रहेछ अनि त्यो भयो त्यसपछि 1974 को सिडी इट वाज प्रेस्ड इन सिङ्गापुर त्यति बेला हाम्रो इट्स एफएमले प्रड्युस गरेको एल्बम अनि आफ्टर द्याट अब सिडिज आउने अब ट्रेन्ड पनि चल्यो नि सो पिपल स्टार्टेड ह्याभिङ त्यो सिडी प्लेयर्सहरू घरमा हुन्छ अब सबैतिर इभन लाइक एफएम स्टेसन हामी जहाँ पनि बजाउनु जाँदाखेरि त्यही हुन्थ्यो सो शताब्दी वाज प्योरली त्यही हो ओके सो 74 3 दिन अगाडि म एकजना युवा गायकसँग बसिरहेको थिएँ होइन उहाँको ब्यान्ड पनि छ होइन उहाँलाई मैले क्लियरली सोधेँ कि वाट्स यो एज ग्रुप होइन तपाईँको एज ग्रुप चाहिँ कुन एज ग्रुपको हो भन्दाखेरि चाहिँ माई एज ग्रुप इज 18 to 25 भनेर हि टोल्ड मी द्याट होइन अनि आज ओके नाइस हुन्छ नि होइन एन्जोय इट हुन्छ नि होइन उहाँहरूलाई नै केटो गर्नु वाट डु यु थिङ्क हाम्रो एज ग्रुप छ आजको दिनमा हामीलाई सुन्ने एज ग्रुप कति पुग्यो होला मलाई चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ हाम्रो एज ग्रुप हेर्दाखेरि अब अहिले नट अल द सङ्ग्स तर नेपाली हो नै गाउने छैन मैले अब 4-5 वर्षको बच्चादेखि लिएर अब हाम्रो अङ्कलहरूले यताउताहरूले हेर्दाखेरि प्रब्लली अब जो हुनुहुन्छ 85-90 सम्म पनि हुनुहुन्छ तर कन्सर्टमै आउँदाखेरि चाहिँ त्यत्रो एक्सपेक्ट गर्न नमिले पनि तर यसपालि वी विल ह्याभ पिपल 70+ पनि आउनुहुन्छ कन्सर्टमा वी हेभ स्पेसल सिट्स फर देम अनि उहाँहरूको लागि व्यवस्था जस्तै अब व्हिल चेयर त होइन तर पनि यु नो उहाँहरूको लागि बस्ने व्यवस्था ताकि उहाँहरूले फुल कन्सर्ट इन्जोय गर्न सकोस् भनेर पनि एक्ज्याक्टली स्ट्रेन्थै थियो किनभने it's listened by all 3 generations. Exactly, that's what I was getting at. होइन जस्तै कोही व्यक्ति 40 वर्षको थियो र हजुरको फर्स्ट भनौँ न फर्स्ट एल्बम सेकेन्ड एल्बम आउँदाखेरि चाहिँ होइन somebody was हजुर 40 वर्ष हुँदा 40 वर्ष एल्बम सुन्यो भने त अहिले 30 इयर एनिभर्सरी 70 भयो 70 भयो एक्ज्याक्टली मैले एक्ज्याक्टली त्यही भएर भनेको हाम्रो एज ग्रुप इज लाइक छ माथि सबैजना हुनुहुन्छ देयर आर सर्टेन सङ्ग्स दे लाइक दे स्टिल लिसन टु दोज सङ्ग्स अब यो कन्सर्टमा आउँदाखेरि पनि यु नो धेरैजना हामीलाई इन्क्वायरीहरू पनि आइरहेछ नि ओहो यसपालि त हेर्नै पर्छ अब 2002मा हेरेको रक यात्रा नाउ इट्स 23 years ago होइन पिपल आर कमिङ
अनि हामीलाई कतिजनालाई अब पर्सनल मेसेजहरू पनि आउँछ मलाई पनि आउँछ मैले त लाठी चार्ज खाएको थिएँ नि होइन दाइ त्यति बेला कन्सर्टको कस्तो मजा अलिकति मिस भइरहेछ आम कमिङ ओभर देयर आर फ्यु फ्रेन्ड्स लाइक आम नट सेङ लाइक हन्ड्रेड्स एन्ड हन्ड्रेड्स तर एटलिस्ट 4 to 7 फ्रेन्ड्स अफ माई मेरो बाहिर विदेशमा बस्छ जो पहिला रक यात्रा हेरेको दे एक्चुली बट टिकट अनि दे आर कमिङ टु सी द कन्सर्ट They're flying back. Flying back. Yeah, quite a lot. मेरो इभन माई फ्रेन्ड्स नन नेपालिज है अब नागाल्यान्डबाट आउँदैछ नागाल्यान्डबाट दिल्ली फ्लाइ गरेर दिल्लीबाट काठमाडौँ आइरहेछ दे अराइभिङ अन द 4th morning by Indigo. So त्यही भएर भनेको सो मोस्टली यु नो कन्सर्ट या डेफिनेटली थाउजन्ड्स अफ पिपल रमाइलो हुन्छ द्याट एनर्जी टु सी द्याट मास यु नो द्याट इज वान एउटा यस्तो मजा आउने पार्ट त्यो हो तर टु डेलिभर समथिङ म्युजिकली अनिखेरि क्वालिटी क्राउड आई थिङ्क यु नो जति धेरै मान्छे आइदिनु भयो एकदमै खुसी हुन्छ होइन एकदमै त्यो त अब खुसीको सीमा नै रहला तर पनि कम मान्छे भने आई डोन्ट थिङ्क आई गेट डिसपोइन्टेड बिकज वी हेभ प्रिपेयर्ड सो मच अनिखेरि विल बी एबल टु हामी चाहिँ त्यो हाम्रो म्युजिक डेलिभर गर्दाखेरि चाहिँ त्यो सेटिस्फ्याक्सन चाहिँ आई वान्ट टु टेक ब्याक होम मनोज इन द पास्ट कति 27 years होइन हजुरको लागि होइन विथ द ब्यान्ड 1998 अफिसियली भनेपछि यस 27 वर्ष भयो नि त होइन विथ द ब्यान्ड होइन लाइक अ फ्यु थिङ्स कि एडभाइस कि लाइक एज अ ब्यान्ड टुगेदर हुनको लागि पनि होइन एडभाइस कोही न कोही भाइ अथवा बहिनी होला जसले ब्यान्ड आज सुरु गरिरहेछ कि हुन्छ नि उसले आज सोचिरहेछ कि तिहारमा चाहिँ हामी खेल्ने भनेर कि होइन खेल्ने त म लाइफ लङै खेल्ने भन्छु यो रबिन दाईको वर्ड हो होइन एभ्रिबडी नोज दिस होइन सो तिहारमा खेल्ने भनेपछि त्यसको लागि प्रिपेयर गरिरहेछ भने लाइक वान पिस अफ एडभाइस कि किनभने सबैको चाहना कस्तो हुन्छ भने लङ लास्टिङ होस् भन्ने हुन्छ नि त ए मेरो ब्यान्ड चाहिँ अर्को 30 वर्षसम्म हामी गर्छौँ भनेर होइन तर आजको दिनमा म गन्न सक्छु कि द ब्यान्ड्स द्याट हेभ सर्भाइभड फर अबाउट 30 years ब्यान्ड्स द्याट हेभ सर्भाइभड 15 years कि आई कुड प्र्याक्टिकली लाइक with my own fingers I could say it के हुन्छ they keep on performing के 74 years kept on performing नि त बिचमा होला there have been ups and downs when you didn't perform for X amount of span of time होइन so we've constantly been on and on नि त like what are the biggest challenges and what's the key to त्यो टाँसेर बस्नलाई चाहिँ हुन्छ नि मह टाँसे जस्तो अब टाँसेर बस्नलाई त लुगामै ग्लु लगाएर लगाउनु पऱ्यो होइन तर मलाई लाग्छ एक्चुली हामी सबैजना भन्छौँ कि सबैजना मेहनती हुनुपर्छ राम्रो म्युजिक बनाउनुपर्छ दोज थिङ्स आर देयर क्या खासमा अनिखेरि अब इगोलाई घटाउनुपर्छ त्यो पनि आफ्नो ठाउँमा होला सबै कुरा तर मलाई जहाँसम्म लाग्छ ब्यान्डलाई सक्सेसफुल बनाउनको लागि अरू कुनै पनि ग्रुपलाई ब्यान्ड नै बनाऊ अहिले ब्यान्डको कुरा गरेर म्युजिककै कुरा गरौँ न यसलाई राम्रो लङ टर्म लैजाने हो भने यु सुड हेभ अ ड्रिम अनि म यस्तो बनाउँछु ब्यान्ड भनेको एउटा अफिस हो क्या अफिसको एउटा प्रोटोकल हुन्छ क्राइटेरियाज हुन्छ त्यस्तै बनाएको जस्तै विदिन ब्यान्ड मेम्बर्स देयर हेज टु बी लाइक डिसिप्लिन डेडिकेसन अनि प्रोफेसनलिजम भन्ने कुरा पनि सबभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट हो अनि त्यसमा पनि फलो गर्दै आएको छ अनि वन्स द ब्यान्ड अब ब्यान्ड सक्सेसफुल हुँदै गएपछि त्यही क्राइटेरियाजहरू फलो गर्छ नि अनि त्यसपछि कसैलाई पनि छोड्न मन लाग्दैन जस्तो लाग्छ क्या खासमा सम द मेन ड्रब्याक भनेको मैले मोस्टली चाहिँ ब्यान्ड्सहरू टुट्ने फुट्ने देखेको चाहिँ नि रादर देन अल द इगो फाइट्सहरू भन्दा पनि मोस्टली चाहिँ प्रोफेसनलिजम चाहिँ अलिकति विदिन द ब्यान्ड मेम्बर्स र आफ्नो समझदारीकोमा चाहिँ धेरै कमजोरी हुन आउँछ खास अब यो पनि स्कुलिङ त हो नि हामीले पनि अब एज अ 1980 धेरैपल्ट छुट्यो टुट्यो होइन नट बिकज लाइक फाइट साइट्स त होइन किनभने हामी 5वटा औँला त बराबर छैन हामी त मान्छे हो भनेपछि कसरी सँगै बस्न सक्छ त होइन होइन झन्डै झन्डै बराबर छ नि सो गाह्रो हुन्छ नि सो त्यसले गर्दाखेरि नापेको म भन्छु है सो यु नो आई सो त्यही हो नो त्यही हो सो त्यसले गर्दाखेरि अब यो इगो सिगो भन्दा पनि मेन चाहिँ नि यो 5वटा औँलाको चाहिँ एउटा गोल हुनु पऱ्यो नि त के गर्ने भनेर त्यो गोलमा चाहिँ सबैजना सँगै लाग्यो भने सँगै अगाडि नै प्रोग्रेस गर्दै जान्छ नि मनोज प्लिज सेयर एनी मोमेन्ट फर मी यु नो म्युजिक इज सच अ सङ्गीत भन्ने कुरा कस्तो सेन्सिटिभ कुरा इट्स सो वनरेबल अल्सो के इट्स सो इन्टिमेट इट्स लाइक पूजा हाम्रो पूजा घरमा कोठामा सो इट्स समवेयर इट्स भेरी सेक्रेट के अब ब्यान्डलाई टेल टु बी अनेस्ट without this man there's no 9780
Let me just finish that. तपाईँको leadership यता सुन्नु न. Let me take here what उहाँको. I mean, I want to of course thank him, and I want to thank his mother who has Gyandoy school ल्याउनु भयो. उहाँलाई it's just something that he could give a platform to all of us. होइन उहाँले अब as a he has a vision. He has a very good vision to कसरी अब देश चलाउनलाई एउटा लिडर त चाहियो नि. Band चलाउनलाई पनि एउटा strong leader चाहिन्छ, and that's it. You need a strong leader who can understand what music is. अब मेरो आफ्नै I'm strong as मेरो आफ्नो सोलो करियर छ, उसको आफ्नै सोलो करियर छ, एड्रियनको छुट्टै छ. हाम्रो 6 members were each member is quite strong in their own place. But त्यो soup कसरी बनाउने that tastes like a 90-cent video. This guy came in. Daily, I'm serious. Thank you. Thank you if you feel that way. I will tell you. Of course, Manos feel that way too. I know you told कुरा. यो थाहा छ मलाई. तर त्यही भनेको अफिसमा पनि त हाम्रो CEO म्यानेजमेन्ट टिम हुन्छ नि जसले चाहिँ ह्यान्डल गर्न सक्छ. एकजना मान्छे त हुनै पर्यो नि. जस्तै हाम्रो नेपाल पनि अहिले अब हाम्रो लिडर्सहरू खतरा, हाम्रो देश त खतरा भइरहेको छ. So leadership, you need to have that a good quality leadership. So 1978, it's very fortunate to have Nirakar Dai actually. Band को लालपुर चाहिँ उहाँसँग छ अरे. ल भन्नु पर्यो त यसको आन्सर त दिनु पर्यो. लालपुर चाहिँ होइन अब कस्तो हो नि आई थिङ्क मेरो साइडबाट मैले जे गरेँ त्यो एउटा त्यो आफ्नो ठाउँमा छँदैछ होइन. तर obviously each and every member also has a huge contribution होइन. सबैले आफ्नो मेहनत होइन परिश्रम र एउटा सबैले एउटा हुन्छ नि एउटा यो हाम्रो गन्तव्य यो हो, हामी सबै मिलेर त्यहाँ लाग्नुपर्छ भन्ने कुरो चाहिँ सबैले सोचेर नै हामी एकजुट भएर अगाडि बढायो हो होइन. अब मैले त खालि एउटा music, let's enjoy the music, let's have a great time. And this is एउटा खालि एउटा भनौँ न बाटो जस्तै देखा मात्रै हो होइन. तर त्यो बाटो खन्ने काम त सबैले गरे हो नि होइन. मैले एक्लैले त कहाँ बाटो खन्नु सक्थेँ होइन. सबैले मिलेर बाटो खनेर हाम्रो गन्तव्य पुग्यौँ होइन. न त एकजनाले मात्रै गरिन् त्यो कहिले सफल हुँदैन क्या. यु निड अ टिम वर्क एन्ड I think we've had a very good teamwork. Now your leadership was also leadership comes back to you. I know I'm not trying to butter you up, but कस्तो हुँदो रहेछ भने त्यो एउटा श्रद्धा एउटा भन्छ नि respect within each other त्यो भयो भने चाहिँ you trust that person के. Oh, is this person gonna saying me something? Yeah, let me think. Maybe he's right. होइन त्यो भएपछि अनि त्यो एउटा त्यो नेभिगेसन गर्न सजिलो के. अब डिसएग्रिमेन्ट हुन्छ नि हाम्रो. अब दाइले भनेको यो यो बेस लाइन त मिलेन जस्तो लाग्दा अलिकति अफ सुनेछ भने तर वी डिसएग्री with in such a beautiful way. It's a disagreement to constructive disagreement. त्यो stress bonding भन्छ नि झगडा हुन्छ तर त्यसलाई नै how can we make a positive त्यो चाहिँ टाइम अनुसार we learned that. I mean अब we have agreed to disagree. We have agreed to disagree in a very harmonious way. Very harmonious way. No, it has happened. Why I say this because एकदम गाह्रो हुन्छ नि आजको दिनमा. I look at दाइले मनोज दाइले कस्तो एकदम राइटली भन्नुभयो कि अघि न त्यो कुरा होइन. अफ कोर्स निराकार दाइ एज द लाल पूर्जा भनेर होइन. निराकार दाइ छ ब्लु प्रिन्ट चाहिँ निराकार दाइ हो भनेर साँच्चै हो होइन. म आज सोच्दाखेरि कि होइन मैले त्यत्रो 17 कति वर्ष मैले भेटेको 17 वर्ष भयो भने 74 होइन हो त्यो अप्स एन्ड डाउन्स हुँदाखेरि त्यो म यसो सोच्दाखेरि
मोक्ष नभइदिए भए सबैजना पनि मोस्ट प्रब्ली एभ्रीबडी कमिङ टुगेदर वाज डिफ्रेन्ट ओके ल भन्नु त त्यो हुँदैन थियो होला मोस्ट प्रब्ली पुरानो मोक्ष पनि अहिले पनि होइन सबै त्यो पनि एउटा एक हिसाबले भन्दा त्यो चाहिँ एउटा सबैको घर जस्तो पनि भयो इफ आइ एम नट मिस्टेकन मोक्ष एज वेल एज अब क्याट्राज अहिले आएर होइन त्यो पनि यसो सोच्दाखेरि तर मनोज दाइले भनेको कुरामा चाहिँ इट्स रन लाइक अ बिजनेस होइन तर इट्स स्टिल कतै न कतैबाट चाहिँ एउटा पार्टी सिस्टममा चाहिँ रन भएको छ भन्ने हिसाबले चाहिँ त्यो एउटा स्ट्रक्चर छ नि त हरेक ब्यान्डमा त्यो स्ट्रक्चर चाहिँ हुनुपर्छ भन्नुभयो हुनुपर्छ अनि त्यसपछि यो सरी हजुर तर द लास्ट 3-4 years चाहिँ द लास्ट 3-4 years टु बी भेरी अनेस्ट के अरे यो ब्यान्डलाई अझै प्रोफेसनली फड्को मार्ने काम चाहिँ हाम्रो सञ्जयले पनि गराएको छ क्या उसको पनि धेरै त्यसमा योगदान छ त्यो चाहिँ यु नो वी हेभ टु अल एक्सेप्टेड होइन हुन त अब अहिले आएर नाउ इज नट इन द म्यानेजमेन्ट बट द लास्ट 3 years I think 3 or 4 years and we've had a beautiful run this 2022 2024 धेरै देशहरूमा हामीले कन्सर्ट गऱ्यौँ धेरै राम्रो के अरे भेन्युजहरूमा गऱ्यौँ र हाम्रो लेभल अफ पर्फर्मेन्स नै माथि नेक्स्ट लेभल गयो द्याट वाज बिकज अफ स्ट्रिक्ट प्रोफेसनल म्यानेजमेन्ट के विच वाज टेकन केयर अफ बाई सञ्जय होइन सो द्याट्स वाट आइम सेङ इट्स अब हुनु त उसले टाइममा मलाई पनि आएर एडभाइस लिन्थ्यो होइन वेन यु वाज नट स्योर यस्तो छ दाइ के गर्ने मैले पनि सोचेर अब यो मलाई जे लाग्थ्यो मनमा मैले भन्थेँ उसलाई नट द्याट हि ह्याड टु लिसन टु वाट आई सेड होइन तर द थिङ इज इट हेज बिन टिम वर्क मनोज हेज बिन behind the scene working with the technical part of the band ko without complaining सबैको आफ्नो आफ्नो छ नि फिरोज एड्रियन को होइन अब I can absolutely understand the sacrifice that they have made is also huge because उहाँहरू त बाहिरबाट आउनुभयो नि होइन हाम्रो पो यहाँ काठमाडौँमा अलिकति सजिलो थियो यताउति तर वी ह्याड टु सम एक्सटेन्ट सेफ्टी नेट होइन तर दे अल्सो बिलिभड इन द ब्यान्ड कम्प्लिटली होइन एन्ड फोकस्ड अल द एनर्जिज इन द ब्यान्ड होइन अब हाम्रो मनोज त अब मनोज भइहाल्यो हि सच अ nice guy as in a pure person. He has a pure heart and he's not afraid to speak his mind, and that releases the tension within the band. Okay, someone needs to do that also. So it's a fantastic teamwork, I think. Fantastic. The thing that I wanted to mention was recent times I've talked with a lot of young bands के त्यो नयाँ ब्यान्ड हुन्छ नि होइन स्पेसली 4-5वटा ब्यान्ड चाहिँ यो कोभिडभन्दा अलि अगाडि फर्म भएको अथवा कोभिड ताकातिर चाहिँ फर्म भएको होइन अथवा अहिले हुन्छ नि यो टाइम लाइनमा के लट अफ यङ गाइज के हुन्छ नि 20, 23, 25, 27 year olds लट अफ यङ गाइज मेकिङ ब्यान्ड्स होइन एउटा कुरा चाहिँ मैले के रियलाइज गराएको छु भने यो रिसेन्ट टाइम्स है मैले यसलाई फेरि नराम्रो भन्नु खोजेँ होइन मैले यो अब अहिलेको यो सिस्टम स्टाइल होला होइन र हाम्रो ब्यान्डमा 5 जना छन् अनि त्यसपछि 1 जना म्यानेजर अनि त्यसपछि मेरो साउन्डमा हुनुहुन्छ मेरो टेकमा हुनुहुन्छ मेरो यो हुनुहुन्छ अनि त्यसपछि अर्को 2 जना पनि हुनुहुन्छ भनेर somebody said के 10 जना 10 जना चाहिँ अनि हामी 2 जना अर्को एड गर्दैछौँ भनिसकेपछि अब चाहिँ 12 जना भनेपछि दाइ 12 जना अनि एउटा डिजे पनि एड गर्न लाग्यो अनि 13 जना हुन्छ भने ओके लाइक अनि त्यसपछि कहाँ टुर गर्ने भनेर दाइ हामी अस्ट्रेलिया टुर गर्न लाग्यो अनि त्यसपछि हाम्रो अमेरिका पनि छिटो हुँदैछ दाइ भनेपछि अब चाहिँ वो द्याट्स अब मलाई मन पनि पऱ्यो कि होइन कि अब 4 वर्ष 5 वर्ष भयो होइन 3-4 वर्ष भयो अनि त्यसपछि उनीहरूको ब्यान्डै अब यत्रोजनाको छ होइन मोस्ट प्रब्ली हुन्छ होला होइन अनि त्यसपछि दे आर टुरिङ लाइक अस्ट्रेलिया अमेरिका लाइक त्यो कस्तो सजिलोसँग भनेपछि अब चाहिँ ओके सो आजको जेनेरेसन चाहिँ उनीहरूको सोच चाहिँ
यहाँ छ उनीहरूलाई सबै थोक बेस्ट अफ द बेस्ट चाहिएको छ अथवा दे वान्ट पिपल इन देयर ब्यान्ड जसलाई चाहिँ सबै थोक टेक्निकलिटिज अलिअलि थाहा छ अथवा अलिक धेरै थाहा छ होइन एक्सपिरियन्स्ड अर सेमी एक्सपिरियन्स्ड अनि उनीहरू चाहिँ अस्ट्रेलिया अमेरिका अब एकजना साथीले त युरोपै भन्नुभयो होइन मलाई मन पनि पर्यो होइन लाइक यहाँसम्म आइसक्यो नि त हामी होइन मलाई यति पनि थाहा छ कि 7480 फर्स्ट ब्यान्ड हो टु टुर अमेरिका कतिजना थियो त्यतिखेर जाँदाखेरि हाम्रो कस्तो होइन कतिजना भन्नु त त्यति बेला 8जना हो होइन 8जना होइन सो त्यो मलाई अहिलेसम्म त्यो त मलाई थाहा छ नि त किनभने आई रिमेम्बर वेन आई प्रब्ली के अरे डिड इन्टरभ्यू विथ 74 2010 हो कि 11मा त्यो नेपाल टेलिभिजनमा त्यतिखेर नै सुने हो नि त मैले यो त 15 वर्ष कति 14 वर्ष अगाडि 14-15 वर्ष अगाडि होइन सो आइम लाइक आज त्यो सुन्दाखेरि चाहिँ मलाई चाहिँ ओके अमेरिका अस्ट्रेलिया भनेको त इट्स बिकम लाइक ओके ल त्यहीँ छ ठिक छ जाउँला अथवा 13-14जना हुन्छ हाम्रो ब्यान्डमा होइन लाइक 3-4 वर्ष भर्खर भयो ब्यान्ड स्टार्ट गरेको साथीहरूले भन्न पाउनु भनेको त्यो त बाटो बनाइदिइसक्यो नि त हजुरहरूले मेन त्यही हो क्या किनभने आजको यङ ब्यान्ड्सहरूको एन्ट्री पोइन्ट इज मच मोर कम्फर्टेबल at a much more comfortable level than हाम्रो एन्ट्री पोइन्ट क्या हाम्रो एन्ट्री पोइन्ट चाहिँ एकदमै गाह्रो थियो नि होइन र अहिले आएर त विदेशमा के भयो भने जुन नेपाली डायस्पोरा छ नि नेपालीहरू यति धेरै विदेश गयो होइन र 20-25 वर्ष अगाडिको परिस्थिति विदेशमा नेपालीहरूको र आज धेरै आकाश पातालको फरक छ क्या किनभने त्यति बेला भर्खरै सुरुवात भइरहेको थियो होइन अब अहिले सबै अमेरिका अस्ट्रेलिया जापानहरूमा ठुल्ठुलो सहरहरू सबैमा धेरै नेपालीहरूको ठुल्ठुलो व्यवसायहरू होइन ठुल्ठुलो बिजनेसहरू चलाएर बसिरहेछ वेल अफ छ एकदमै धेरै आफ्नै नेपाली इम्प्लोइजदेखि लिएर त्यो पहिला त धेरै गाह्रो थियो नि सबै स्टुडेन्ट्सहरू थियो भर्खर स्टार्ट अफ मात्र भइरहेको थियो अब अहिले त पोलिटिक्सदेखि लिएर अनि अहिलेको ब्यान्डहरूलाई चाहिँ उहाँहरूले चाहिँ के अब जे देखिन्छ त्यही विश्वास लाग्छ नि होइन उहाँहरूको विचारमा चाहिँ विदेशमा नेपालीहरू जहिले पनि यस्तै थियो भनेर सोच्नुहुन्छ क्या तर त्यस्तो थिएन क्या विदेशमा पहिला नेपालीहरू एक त एकदमै थोरै थियो होइन र गाह्रो थियो र हामीलाई त्यहाँ कन्सर्टहरू गर्न टुर गर्न कतिको गाह्रो हुन्थ्यो भन्ने कुरो त्यो त हामीलाई थाहा छ नि होइन हामीलाई पनि साउन्ड लाइट सबै लानु मन थियो तर हामी आफै त आफ्नै टिकट काटेर जानुपर्ने अवस्था थियो होइन त्यसरी गएको थिएँ हामी म ड्राइभर थिएँ I was driving. I'm the first American tour. I was I was the one who driving from San Francisco to New York. है दिप दाई अस्ति मैले भेटेको थिएँ त्यहाँ कहाँ एउटा फेस्टिभलमा आफ्टर लङ टाइम एन्ड आई वाज लाइक दिप दाई मलाई चिन्नु हो म अमेरिकामा ड्राइभर म थिएँ कहाँ बिर्सिनु त म पङ्चर हुँदाखेरि मैले टायर चेन्ज गर्दै होइन दिप दाईले भन्नुभयो इट्स अमेजिङ के लाइक इट्स एन्ड वाट अ ब्युटिफुल एक्सपिरियन्स के त्यो एउटा नाइभनेस भनौँ त्यो बेलामा नजानेर पनि भनौँ एक किसिमको एउटा इट्स वाट आई सिज अल यु हेभ इज दिस मोमेन्ट के दाइसँग हामीले सेयर गर्छौँ नि यही मोमेन्टलाई हामीले कस्तो नराम्रो पनि बनाउन सक्छौँ नि अर्कालाई गाली गरेर अर्कालाई घिच्याएर तर त्यही मोमेन्टलाई वी क्यान मेक सो ब्युटिफुल टुगेदर सो त्यो दिप दाइसँग गएको त्यो टुर आई चेरिस इट सो मच सो ब्युटिफुल कि कस्तो रमाइलो भएको थियो उहाँको आफ्नै होइन अब यु नो लाइक इट्स ब्युटिफुल सो चैत्र 30 गते अप्रिल 5 को दिन इट्स गोना बी 23 गते बौद्ध हायत ग्राउन्डमा that's going to be another epic. It's going to be perfect. No, it's going to be perfect. Aina, I'm so glad you came. And I want to keep it short. I want to keep it tight today. And it means so much to me. Okay? Yes. That the band is coming together and doing a big concert. You know, I've seen 7480 perform at Mox. Mox ma perform गरेको कतिजना हुन्थ्यो त्यो मोक्समा perform कहिलेकाहीँ गर्दाखेरि हैन कतिजना हुन्थ्यो 30 जना
40जना हाम्रो आफ्नो के त्यो माथि त्यो माथि अब कतिले बुझ्छ कतिले बुझ्दैन होइन फ्रेन्ड्स एन्ड फ्यामिलीवाला भन्छु कि म होइन फ्रेन्ड्स एन्ड फ्यामिलीवालामा कतिजना हुन्थ्यो होला 30जना 40जना माथि गर्दाखेरि तल हलमा गर्दाखेरि कतिजना हुन्थ्यो होला इट बी लाइक वाट 300 150 150 200 होइन एन्ड देन आई हेभ सिन के अरे पर्फर्मेन्सेस इन बिग बिग कन्सर्ट्स टु होइन यतापट्टिको के अरे यो हाम्रो लास्ट हामीले गरेको थियो नि यो तल किर्तिपुरको भयो होइन अनि आजको दिनमा वी डुइङ द बिग वान हुन्छ नि सो इट्स अ रोलर कोस्टर राइड कि होइन म त उताकै भन्छु नि भनेपछि लट्ठी त मैले पनि खाएको छु नि होइन हल्का खाएको हो होइन एनिवे यसको अर्कै स्टोरी छ होइन सो कमिङ आई थिङ्क इट्स फुल सर्कल निराकर चाहिँ अलमोस्ट Absolutely full circle, and I'm like we are all really happy, होइन and यो पछि के हुन्छ अब वर्ल्ड टुर वर्ल्ड टुर with Sanjay वर्ल्ड टुर त गर्ने नि आइएम स्योर इन्टरनेसनली धेरैजनाले हेर्नुहुन्छ वर्ल्ड टुर गर्ने नि एउटा होइन म चाहिँ अब यो खासमा 30th एनिभर्सरी सेलिब्रेसनको यो वर्ष चाहिँ लास्ट कन्सर्ट हो खासमा आई मिन अब यसपछि फेरि अब 31 वर्षको सेलिब्रेसन हुँदै जान्छ होइन त्यो चाहिँ अब मनोजले आफै अर्गनाइज गर्छ अनि अब नेपालमा डेफिनेटली यो नेपालमा अलिक अब नेपालमा गाह्रो भने होइन क्या बिकज विदिन आवर सेल्फ देयर आर सो मेनी थिङ्स होइन त्यो अप्ठ्यारो होइन कि सिचुएसन मिलाउन गाह्रो हुन्छ कि यसरी यो स्केलमा गर्न गाह्रो हुन्छ हो तर अलरेडी लाइक देयर आर सो मेनी अदर कन्सर्ट्स मान्छे आइरहेको छ इन्क्वायरिजहरू But I wouldn't rule out, I'm sure I'm sure there's something will happen to bring us back together again. I believe that. Even though we're saying this is our last concert, I think we're so amazing. I mean, Nepali, we're so resilient. Is that right? Right है word? बौद्धमा चाहिँ लास्ट कन्सर्ट भएर अर्को महिना चाहिँ पाटनमा छ अर्को महिना अन्तिम हो यो चाहिँ लास्ट नो यु गर्न टेक अ ब्रेक कि गो अन अ वर्ल्ड टुर No, I think खोइ अब let's finish this show first. होइन यो सो सकौँ अहिले त सबै ध्यानै यही शोमा छ It's going to be epic. You're going to be there, no? Yeah, Of course, definitely. होइन सो शनिबारको दिन April 5 वाट बाइ द वे निटिग्रिटिज भनिदिनु न थोरै अस्ति हामीले उसमा त भन्यो निटिग्रिटिज केही छ स्पेसिफिक भन्नुपर्ने जस्तै कति बजी मान्छेहरू आउने त्यो सबै कुराहरू के हाम्रो सोसल साइटमा सबै छ हाम्रो खासमा सोसल साइटमा 980 प्लस हाम्रो 11 इभेन्ट्सको 11 को उनीहरूको पेजमा इन्स्टाग्राम फेसबुक जहाँ पनि छँदछ तर चैत्र 23 गते अप्रिल 5 को दिनमा यो चाहिँ ठ्याक्कै चैते दसैँको दिन पनि पर्छ है जस्ट रिमेम्बर द्याट अनिखेरि हाम्रो कन्सर्ट चाहिँ नै हाम्रो ठ्याक्क गेट खोल्ने टाइम चाहिँ 3:30 अराउन्ड चाहिँ हाम्रो सुरु हुन्छ या गेट खोल्छ सो देयर गोना बी टन्स अफ लाइक फुड स्टल्स अल द अरू मेडिकल सपोर्टहरू सबै इट्स लाइक अल वेल म्यानेज राम्रोसँग गरेको पनि छ अनिखेरि बार्सहरू पनि छ त्यहाँनिर सो पिपल क्यान कम इन्जोय अनि हामी कन्सर्ट चाहिँ शार्प 6मा सुरु गर्छौँ सो एटलिस्ट ट्राई टु बी देयर बाई 5:30 or 5:30सम्म चाहिँ मान्छे छिर्नु पऱ्यो किनभने 3:45मा आउनुभयो भने चाहिँ अलिक रमाइलो हुन्छ बिकज यु क्यान इन्जोय द भेन्यू त्यहाँको सबै इन्भाइरोमेन्टहरू इन्जोय गर्नु पनि मिल्छ लास्ट टाइममा 6 बजीभन्दा अलिकति अगाडि छिर्न खोज्दाखेरि चाहिँ भिड बढ्न सक्छ नि होइन सो त्यसले गर्दाखेरि अलिकति अगाडि आउनुभयो भने सेक्युर यो प्लेस आफ्नो प्रपर ठाउँ कहाँ हो अलिकति छिटो आयो भने सजिलो हुन्छ सबैलाई सजिलो हुन्छ हुन त हाम्रो वी हेभ सो मेनी गेट्स लाइक भिभिआइपिजको गेट्स सेपरेट छ अनि भिआइपी एक्जिट गेट सबै सेपरेट छ सो फ्यान पिटमा हुनेको लागि अर्कै छ होइन हाम्रो अनिखेरि जस्तै अब जेनरलको लागि सबै पार्ट्सहरू सेपरेट गरिरहेको छ सो अब त्यहाँनिर टोइलेट्सदेखि लिएर सबै यो पालिको everything चाहिँ आई थिङ्क the toilets are going to be one of the special highlights because यति लगानी गरेछ त्यो टोइलेटहरू ल्याउन यो एउटा नयाँ कम्पनी हो कि के त्यस्तै रहेछ फर्स्ट टाइम युज भइरहेछ होइन सो इट्स रियली क्लिन नाइस टोइलेट्स सो भिआइपी फ्यान पिट जेनरल सबैको आफ्नो आफ्नो हुन्छ क्या सो त्यो पनि एउटा कन्सर्न हो नि मान्छेहरूलाई होइन सबसे ठुलो कन्सर्न हो सो द्याट इज रियली बिङ टेकन केयर अफ सो आफ्नो एन्ट्री आफ्नो एक्जिट आफ्नो फुड काउन्टर्स आफ्नो बार्स सो इट्स गोना बी रियली नाइस एन्ड चिल के And good security. I think it's हाम्रो बौद्ध
Yuva Club, Tusal Yuva Club. Those are all the people, all the youth from the Boda also supporting us. So it's going to be really amazing event. No, it's going to be amazing. So हजुरले भने 6 बजे sharp 6 बजे शार्प अनि मेडिकल टिम चाहिँ हाम्रो मेडिकल सपोर्टको लागि चाहिँ BNB BNB हस्पिटल र अर्को बौद्धको which hospital? Stupaले गरिरहेछ Stupa ट्याक्कै छेउमा छ and BNB. So there will be a medical tent, ambulance-हरु पनि सबै हुन्छ. So everything is kind of taken care of. के गर्न बाँकी छ त अब मान्छेले अब just come and टिकट किन्न बाँकी छ headbang हैन टिकट पनि गइरहेछ. It's really encouraging. Tickets are going अनि अब अहिले especially your last 3-4 days मा चाहिँ अब group tickets-हरु announce भयो. हामी like bulkमा गइरहेछ के. So get your tickets fast. I think VVIP is already sold out हैन. Okay. VIP छ अलिकति अनि फ्यानपिट र जनरल चाहिँ बाँकी छ. So lot of corporate houses are buying bulkमा किनिरहेछ हैन. So that's why the tickets are going fast के. So अब मलाई I remember पहिला हाम्रो BICC मा कन्सर्ट भन्दाखेरि BICC मा टिकट नपाएर लाठीचार्ज भएको थियो हैन. त्यति बेला मान्छेहरूले एक्सपेक्टै गरेको थिएन यस्तो हुन्छ टिकट पनि किन्न नपाउने र भन्ने त्यस्तो सिचुएसन हुन्छ कि हुन्छ भनेर कसैले सोचेको थिएन कि. अनि त्यो पछि रक यात्रा भयो हैन. अनि रक यात्राको एक दिन अगाडि भाइहरू उनीहरूलाई मैले टिकट लियो भन्दाखेरि टिकट त गेटमा ल्याउँला नि. अनि मैले जोक गरेर फेरि BICC जस्तै होला है भनेको थिएँ हैन. अनि उनीहरूले रङ्गशालामा कहाँ हुन्छ दाइ अब त्यहाँ त फालाफाल जति पनि पाउँछ नि टिकट भनेको. नेक्स्ट डे त्यहाँ मारामार टिकट नपाएर गाह्रो भएको थियो हैन. सो म यही भन्नु चाहन्छु कि सिक्योर टिकट्स फास्ट बिकज यु डोन्ट नो हैन. एन्ड यु वान्ट टु बी सेफ गेट यर टिकट्स and just let's enjoy the show. Everybody come to the show on April 5th हैन त शनिबारको दिन कति बजे भने मलाई 6 बजे Alright, we have a guitar. Morza is going to go ahead and play one song for all of us. Go for it, man. That's right. The boys bought the guitar. And he has to sing. And he has to sing today. Nobody's done it. That's why we're doing it down here. One song, man. One song. Come on, one song. Because it's the only chance he gets to sing. The boys bought the guitar. Ladies and gentlemen, thank you very much. Thank you very much. We love you. Thank you very much. Morza, come on. Something. Something. म यो फिरोज दाइ र एडिन दाइलाई चार्ज गर्छु मैले यो चाहिँ हाम्रो सजिलै लेखेको गीत आज कहाँ भोलि कहाँ आज कहाँ भोलि कहाँ उजोको कथा बेग्लै छ बाटो अलग लक्ष्य उही बाटो अलग लक्ष्य उही सबैलाई कतै पुग्नु छ Vyas Media Network.